प्रभुलाई धन्यवाद दिन्छु। अनि अब मेरो चाहिँ यस्तो निको भएको गवाई छ कि मेरो जीवनमा मलाई यस्तो यो कञ्चनामा चाहिँ नि यो कञ्चनामा यत्रो फोको आयो कि फोको। अनि त डक्टरकोमा जान्छु, नसाको डक्टर भन्छ, नसाकोमा जानुस् भन्छ। त्यो डक्टरहरू पनि डराउँदो रहेछ यस्तो टाउको अपरेसन गर्नलाई। अनि प्रार्थना गरेँ मैले, येशूसँग म 4-5 घण्टा उपवास बसेर म रोएर मैले भने त्यो आँखामा झुन्डेको पनि कहाँ गयो अहिले थाहा छैन है। यो 5-6 महिना यतादेखि चाहिँ भित्रमा त्यो आयो पनि गयो पनि। अनि त्यो यहाँनिर कञ्चनामा यत्रो दागै छ मेरो अहिले यो त्यो के अरे त्यो फोको पनि कहाँ हरायो, त्यो भित्रभित्र कहाँ हरायो त्यो थाहा छैन मलाई। प्रभु येशू मैले यति मैले यस्तो मैले प्रशंसा दिएँ, मेरो प्रभुलाई थाहा छ, मलाई थाहा छ। अनि परमेश्वरलाई धेरै धन्यवाद होस्। सबलाई जिम्मेसी अनि तपाईँ पनि आपसमा वादन गर्नुहोस्। हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु होला। हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् ल। र तपाईँलाई जहाँ समस्या छ तपाईँको आफ्नो हात त्यही बिरामी भएको ठाउँमा अङ्गमा राख्नुहोस् र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्र मन्त्रका श्रापहरू, देवदेवताका श्रापहरू छन् अनि बोक्सी विद्याका श्रापहरूलाई हामी येशूको नाउँमा निस्किने र येशूको कुर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्नुहोस्। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाम। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हाम्रो प्रचारको तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अस्ति मलाई एकजनाले गवाई दिइरहनु भएको थियो। यो प्रार्थना युट्युबमा उहाँले सुन्दाखेरि उहाँले आफ्नो हात चाहिँ अङ्गमा राख्दाखेरि त्यो युट्युबबाट सुनेर पनि उहाँलाई जाति भयो अरे क्या। त्यो चाहिँ गवाई। त्यसैले तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ काम नगर्नेले के गरोस्, खाना पनि नखाओस्। परमेश्वरले अल्छे मान्छेको परिकल्पना गर्नु भएन, अल्छे मान्छेको सृष्टि गर्नु भएन, किनकि परमेश्वर आफै पनि व्यस्त हुनुहुन्छ। आमेन। र तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने तपाईँ हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु र प्रभुले हरेक अर्थतन्त्रलाई सहायता गरून्, आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको जनको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। हरेकको तलबहरूमा वृद्धि गराइदिनुहोस्, हरेकको कारोबारको भुलुङमा तपाईँले वृद्धि गराउनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। अनि तपाईँको जनको रुपियाँ पैसालाई लुट्न खोज्ने शैतानका सम्पूर्ण अग्निबाललाई हामी येशूको नाममा रद्द पार्दछौँ प्रभु। हामी प्रार्थना गर्दछौँ जतिजनाको रुपियाँ पैसाहरू फसेका छन् त्यसलाई पनि हामी येशूको नाममा उठ्ने आज्ञा दिँदछौँ। तपाईँले सहायता गर्नुहोस्। अनि हामी प्रार्थना गर्छौँ प्रभु, जसरी तपाईँले आशिष दिनुहुँदछ अनि हरेकलाई दशांश, स्वेच्छाको भेटी, प्रेम भेटी, धन्यवादको भेटीहरू दिनलाई तपाईँले सिकाउनुहोस् येशूको नाममा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र अबको हप्ताबाट हामी मर्कुसको सुसमाचारलाई अध्ययन गर्दैछौँ। त्यसैले तपाईँको बाइबलमा मर्कुसको सुसमाचार पल्टाउनु होला। अनि सम्भव छ त्यहाँबाट निकाल्न सम्भव छ भने मर्कुसको सुसमाचार त्यहाँ पनि राख्न सक्नुहुन्छ यदि कसैको छैन भने। तर आज हामी मर्कुसको सुसमाचारलाई हेर्नेछौँ है। सुन्नुहोस्, मर्कुसको सुसमाचारलाई पत्रुसको सुसमाचार पनि भनिँदो रहेछ है। हुन त मर्कुसको सुसमाचारको पत्रमा मर्कुसले आफ्नो नाम पनि लेखेका छैनन्, पत्रुसको नाम पनि लेखेको छैन। तर बाइबल विद्वानहरूले त्यसलाई ध्यान दिएर अध्ययन गर्दाखेरि उनीहरूले राखेका छन्। अनि उनीहरूले आफ्नो नाम नराख्नुको मुख्य कारण चाहिँ के भने उनीहरूले येशू ख्रीष्टलाई बढाउन चाहन्छन्, येशू ख्रीष्टलाई प्रचार गर्न चाहन्छन्। उनीहरू येशू ख्रीष्ट बढेको, आफू चाहिँ घटेको चाहन्छ। अनि धेरैजना मान्छेहरू आफूलाई उचाल्न चाहन्छ। तर बाइबलका लेखकहरूले आफूलाई घटाउने गर्छन्। उनीहरूले आफ्नो नाम पनि राख्न चाहँदैन, तर उनीहरू येशूको नामलाई प्रचार गर्न चाहन्छन्।
र आज हामी कतिवटा व्यक्तिगत कुराहरूलाई हेर्नेछौँ। पहिला त्यो कुरा बुझ्नको लागि लुका 1 र 2 पदमा यहाँ यसरी लेखेको छ, जब प्रभु यीशु ख्रीष्टले आफ्नो सेवकाईलाई अन्त्य गर्नुभयो, उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिन मौरी उठ्नुभयो, अनि उहाँ स्वर्गमा जानुभयो, सबै मानिसहरूलाई पापको दासत्वबाट छुटकारा दिएर सबै मान्छेको निम्ति सुसमाचार सुनाएर जानुभयो। अनि त्यो विवरणलाई लेख्ने जिम्मा प्रेरितहरूले दिन्छन् है। त्यसको बारेमा चाहिँ लुकाले बताएका छन्। हाम्रो माझमा घटेर पुरा भएका घटनाहरूको विवरण संग्रह गर्ने काम धेरैजनाले आफ्ना हातमा लिएका छन्। धेरैजनाले हो, तिनीहरू जो सुरुदेखि नै वचनको प्रत्यक्ष गवाह र सेवकहरू थिए। वचनको प्रत्यक्ष गवाह भनेको इङ्ग्लिसमा आई विटनेसेस भन्छ, जसले आफ्नै आँखाले देखेका थिए, आफ्नै कानले सुनेका थिए प्रभु यीशुको मुखबाट बोलिएको वचनहरू। अनि त्यो सुन्ने व्यक्तिहरू, तिनीहरूले यो कुरा हामीलाई सुम्पिदिए भन्छन् लुकाले। हामी भनेको के हो? हामी सबै भने हामी भने के एकभन्दा बढी। त्यसैले लुकाले हामीलाई त्यो जिम्मा दिए भनेर भनेका छन्। वा प्रेरितहरू जो यसुसँगै 3.5 वर्ष उनीहरूले समय बिताए, यसु ख्रीष्टको वचनलाई उनीहरूले प्रत्यक्ष आफ्नै कानले सुनेका थिए, आफ्नै आँखाले देखेका थिए प्रभु यीशुले गर्नुभएका सबै कामहरू। अनि त्यो सबैलाई ठिकसँग लेखेर एउटा असल पुस्तकको रूपमा प्रस्तुत गर्नको लागि उनीहरूले क्वालिफाइड व्यक्तिहरू खोज्छन्। किनकि प्रेरितहरू सबैजना राम्रो, उनीहरूको पढाइ लेखाइ राम्रो थिएन है। प्रायः जसो गालिलको तालमा माछा मार्ने माझीहरू थिए उनीहरूको पेसागत रूपमा। अनि उनीहरूको त्यसको मतलब के भने यहुदी स्कुलहरूमा चाहिँ यदि कोही मान्छेहरूले राम्रो पढ्न सकेन भने उनीहरूले के शिक्षा दिँदो रहेछ भने, तपाईँहरू अब आफ्नो शिक्षालाई यहाँभन्दा माथि लान सक्नुहुन्न, त्यसैले तपाईँले सबैभन्दा ठुलो कुरा पेसा सिक्ने, काम गर्ने, अनि आफ्नो बालबच्चाहरूलाई पढाउनलाई प्रेरणा दिने, मण्डली पठाउने, अनि प्रार्थना गर्नु कि तपाईँका बालबच्चाहरू चाहिँ भविष्यमा रब्बाई प्रचारक शिक्षक बन्न सकुन्। अनि त्यसरी तिमीहरूले चाहिँ अब एउटा पेसा सिक्ने, त्यो चाहिँ यहुदीहरूको शिक्षा रहेछ। अनि त्यसैले यो परमेश्वरको वचनले सुरुदेखि नै काम नगर्नेले खाना पनि नखाओस् भन्ने कुरा ल्याएको। त्यसैले कतिजना मान्छेहरू शिक्षा नै नसिकन आफै सिकाउन जाने हुँदाखेरि चाहिँ त्यसै समस्या हो। अनि प्रभुलाई धन्यवाद होस्, परमेश्वरले परमेश्वरको वचनलाई ठिकसँग सिकाउनको लागि शिक्षा पाएका व्यक्तिहरूको माग गर्नुहुन्छ। अनि चेलाहरूले पनि हामीले सबै जानेको, हामी प्रत्यक्षको, हाम्रो आँखाले देखेको हामी नै लेख्छौँ भनेर उनीहरूले त्यसो गर्दैन। उनीहरूले लेख्न सक्ने राम्रो मान्छेहरूलाई उनीहरूले खोजी गर्छन्। अनि तिनीहरूमध्ये हामी देख्छौँ मत्ती, मर्कुस, लुका, यूहन्ना। अनि उनले हामीलाई सुम्पिदिए भनेको मतलब यी व्यक्तिहरू। अनि पछि हामी पावलले पनि धेरै पत्र लेखेका छन्, अनि पत्रुसले पनि 1-2 सानो पत्र लेखेका छन्, याकुबले पनि लेखेका छन् साना पत्रहरू। तर यी व्यक्तिहरूले चाहिँ प्रभु यीशु ख्रीष्टको सम्पूर्ण जीवनी, विशेष गरी 3 वर्षको सेवकाईको विवरणलाई उनीहरूले दिन्छन्। अनि त्यो कुरालाई यहाँनिर उसले भन्छ, तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए है, उनीहरूको आफ्नै आँखाले देखेका थिए, अनि तिनीहरूले नै हामीलाई सुम्पिदिए। अनि त्यही क्रममा आज हामी मर्कुसलाई हेर्दैछौँ। मर्कुसको सुसमाचारलाई यो पत्रुसको सुसमाचार भनिन्छ, किनकि मर्कुसको एउटा नाम छ, उसलाई यूहन्ना भनिने मर्कुस भन्छ। यूहन्ना भनेको उसको यहुदी नाम हो, त्यसैले उनी स्वतः यहुदी थिए। मर्कुस चाहिँ ल्याटिन नाम रहेछ, ल्याटिन शब्द रहेछ, रोममा बोलिने भाषा है। अनि जब पत्रुस रोममा पुग्छन् सुसमाचार प्रचारको क्रममा, उसलाई पछिबाट परम्परा अनुसार पत्रुसलाई रोममा नै क्रुसमा टाँगेर मारियो। अनि उसको इच्छा अनुसार चाहिँ शिर तल टाउको माथि गरेर उसलाई मार्यो। अनि रोममा उसले सुसमाचार प्रचार गर्दाखेरि अब पत्रुसलाई त ल्याटिन भाषा आउँथेन, पत्रुसलाई अरामाइक भाषा, हिब्रू भाषा र ग्रिक भाषा आउने रहेछ। अनि त्यो बेलामा प्रायः जसो दुभाषी थियो। हाम्रो नेपालमा पनि कतिजनालाई अहिले इङ्ग्लिस र
आफ्नो स्थानीय भाषा, कतिजनालाई नेवार, कतिजनालाई अरू भाषाहरू, नेपाली भाषाहरू आउँछ नि, त्यस्तै त्यो समयमा पनि थियो। अनि मर्कुसलाई उसको यूहन्ना मर्कुस त्यो ल्याटिन भएको कारणले मर्कुसलाई चाहिँ ल्याटिन भाषा आउने रहेछ। त्यसैले रोममा पत्रुसले सुसमाचार प्रचार गरेपछि अब पत्रुसले त आफैले त प्रचार गर्न सक्दैन, अब कसैले बुझ्दैन। त्यसैले मर्कुसलाई भाइ अनुवाद गर न मेरो प्रचार। अनि पत्रुसले सुसमाचार प्रचार गरेपछि मर्कुसले त्यसलाई ल्याटिन भाषामा अनुवाद गरे। अनि पछिबाट त्यो प्रचार सुन्ने मान्छेले भने हामीलाई त एउटा विवरणै चाहियो, अब सुनेर मात्र हुँदैन होइन, अहिलेको जस्तो रेकर्डेड युट्युब त थिएन नि त त्यतिखेर। त्यसैले यसलाई लेख्नु पर्यो। त्यसैले मर्कुसले पत्रुसको सुसमाचारलाई उनले लेख्छन् अनि त्यहाँबाट चाहिँ त्यो कुरा आउँदो रहेछ। अनि वास्तवमा मर्कुसको सुसमाचारको पदमा हेर्दाखेरि तपाईँले प्रकाश 4को 7मा एउटा कुरा हेर्नुपर्छ। त्यहाँनिर परमेश्वरको सिंहासनको वरिपरि रहने करूबहरू भन्ने शब्द छ है, बारे बताएको छ, जसको अनुहारहरू सिंह, बहर, मानिस र गरुड जस्तै थियो भनेको छ। अनि तिनीहरू चाहिँ करूबहरू, जुन कुरा इजिकियलले मात्र बताउँछ। प्रकाश 4को 7ले करूब भनेर बताएको छैन, त्यो 4वटा अनुहार दिएको छ। अनि त्यो 4वटा अनुहारको बारेमा करूब भनेर चाहिँ इजिकियलले बताएका छन्, जुन कुरा हामी इजिकियल 10को 14मा हेर्न सक्छौँ। अनि मण्डलीको परम्परा अनुसार यी 4वटा अनुहारहरू 4वटा सुसमाचारका पुस्तकहरूको चरित्र र वचनसँग सम्बन्धित छन् है, 4वटा सुसमाचार। अनि परमेश्वरलाई धन्यवाद होस्, किन हामीलाई एउटा मात्र सुसमाचार आएन, उहाँले 4वटा सुसमाचार दिनुभयो। किनकि 4जना लेखकहरूले 4वटा दृष्टिकोणबाट उनीहरूले येशूको बारेमा बताउँछ। अनि त्यसले गर्दाखेरि हामीलाई येशूको सेवकाईको पूर्ण विवरण हामीले प्राप्त गर्न सकेका छौँ। आमेन। अनि मण्डलीको परम्परा अनुसार मर्कुसको सुसमाचारलाई चाहिँ बहरसँग तुलना गराएर रहेछ। बहर त्यसको प्रतिनिधित्व गर्छ। अनि बहरले चाहिँ केलाई बताउँदो रहेछ भने त्यसले चाहिँ काम र सेवाको प्राणी भनिदो रहेछ बहरलाई, अ क्रिचर अफ वर्क एन्ड सर्भिस। बहर चाहिँ काम र सेवाको ल्याउँछ। अनि मर्कुसको सुसमाचारले येशू ख्रीष्टलाई परमेश्वरको दास वा सेवक, परमेश्वरको कारिन्दाको रूपमा देखाउँछ। त्यसले मर्कुसले त्यो सुसमाचार लेख्दाखेरि येशू ख्रीष्ट परमेश्वरको दास हुनुहुँदछ, उहाँ सेवक हुनुहुँदछ अनि परमेश्वरको काम गर्नुहुन्छ उहाँले। अनि उनले त्यो कुरा ल्याउनुको एउटा कुरा चाहिँ के भने, रोमको मान्छेहरू, जो यो पत्र विशेष गरी ल्याटिन मान्छेहरू, रोमको मानिसहरूको लागि ध्यानमा राखेर लेखेको, अन्य जाति जसलाई यहुदीहरूको परम्पराको बारेमा केही पनि थाहा छैन, त्यसैले मर्कुसले त्यसको बारेमा लेख्दा पनि लेख्दैनन्, त्यो लेख्ने आवश्यकता पनि ठान्दैन है। अनि यसै कारण मर्कुसको सुसमाचारलाई व्यस्त पुस्तक पनि भनिदो रहेछ है। अनि यस सुसमाचारमा येशू ख्रीष्टको व्यस्ततालाई देख्न सकिन्छ, किनकि उहाँ एउटा घटनाबाट अर्को काममा गइहाल्नुहुन्छ। अनि वास्तवमा पत्रुसलाई चाहिँ शिक्षाभन्दा पनि कामहरू, आश्चर्य कर्महरूको बारेमा उसले बढी जोड दिन्छ। अनि हरेक घटनाबाट तुरुन्तै अर्कोमा। त्यसैले यो मर्कुसको सुसमाचार यदि तपाईँले पढेर सिद्धाउनु भयो भने त्यहाँनिर एउटा मुख्य शब्द छ जसलाई तुरुन्तै, इमिडिएटली, इङ्ग्लिसमा हेऱ्यो भने इमिडिएटली वा तुरुन्तै भन्ने शब्द जो 40 चोटि उल्लेख गरेको छ। परमेश्वर के अरे त्यो गणेश्वरी तालमा जानुभयो अनि त्यहाँबाट तुरुन्तै उहाँ पारिपट्टि जानुभयो अनि तुरुन्तै। अनि पत्रुस चाहिँ त्यो कुरामा बढी जोड दिएका छन्। अनि यस पुस्तकमा येशूलाई परमेश्वरको दास र मसीहको रूपमा मानिसहरूको खाँचो पुरा गरिराखेको देख्दछौँ। त परमेश्वर ख्रीष्ट सेवा पाउनलाई आउनु भएन, उहाँ सेवा दिनलाई आउनुभयो। आमेन। त परमेश्वर ख्रीष्टको चरित्रलाई पत्रुसले स्पष्ट पार्दछन्। उहाँ एउटा दासको रूपमा, हेर्नुहोस्, तपाईँ र मेरो पापको निम्ति क्रुसमा बलिदान हुनको लागि आउनुभएको। अन्य धर्ममा कुनै त्यस्तो व्यक्ति छ, कुनै त्यस्तो देवी देवता छ जो तपाईँ र मेरो निम्ति
हामीलाई पापको दासत्वबाट, शैतानको दासत्वबाट, रोग बिमारको श्रापबाट, गरिबीको श्रापबाट छुटकारा दिनकै लागि भनेर आएको। कुनै त्यस्तो देवदेवता छैन। येशू ख्रीष्ट आउनुभयो, उहाँ परमेश्वरको दासको रूपमा, अनि उहाँले मानव जातिलाई सेवा दिनुहुँदछ। अनि उहाँ मसीहको रूपमा आउनुभयो, किनकि उहाँ त्यो गर्नको लागि चुनिएको व्यक्ति उहाँ आउनुहुँदछ। अनि यस पुस्तकमा येशूको वचन र शिक्षाहरूलाई भन्दा उहाँका कामहरूलाई बढी जोड दिन्छ, यसले गर्नुभएका कामहरूलाई। त्यसैले मत्तीमा जस्तो मत्तीले चाहिँ शिक्षालाई बढी जोड दिएका छन्, जस्तो डाँडाको उपदेश त्यहाँनिर 5, 6, 7, 8 अध्यायमा गएर मात्रै प्रभु यीशु डाँडाबाट उर्लिनुभएको थियो। धेरै लामो शिक्षा त्यहाँ हामी पाउँछौँ। तर मर्कुसलाई त्यो शिक्षाभन्दा उहाँले गर्नुभएको कामहरूमा उसले बढी फोकस गर्छ र यसले क्राइस्ट इन एक्सन वा येशू ख्रीष्ट चाहिँ काममा हुनुभएको विवरण दिँदछ, त्यसलाई चित्रण गर्छ। मण्डलीको परम्परा अनुसार मर्कुसको सुसमाचारका विवरणहरू जुन पत्रुसले दिएको बारेमा हामीले भनिसकेका छौँ। यसो भन्नेको एउटा कारण चाहिँ मर्कुसलाई पछिबाट जुन कुरा पहिलो पत्रुस 5:13 मा हामी पाउँछौँ, पत्रुसले के भन्छन् भने मर्कुसको बारेमा उसले मायाका साथ मर्कुस मेरो छोरो उसले भन्छ, मर्कुस मेरो छोरो, आत्मिक छोरो है। अनि प्रेरितको पुस्तकमा हेर्नुहोस् त, मर्कुसलाई प्रेरितको पुस्तकमा है विशेष गरी पौलसित सेवकाई गर्न जाँदाखेरि एउटा असफल व्यक्तिको रूपमा प्रस्तुत गरिएको छ। किनकि मर्कुस पौलसँग सुसमाचारमा प्रचार गर्दाखेरि, अब सुसमाचार प्रचार गर्दाखेरि विभिन्न सङ्कट खेदो आयो। अनि पौल र बर्नबास जो सेवकाईमा थिए, अनि मर्कुस चाहिँ त्यहाँबाट फुत्तै भाग्यो क्या। अनि त्यसैले पावलले पछिबाट हामी देख्छौँ, पावलले पछिबाट सुसमाचार प्रचार गर्ने बेलामा चाहिँ मर्कुसलाई मन लाग्न, यो यसले बिचैमा छोडेर भाग्छ भनेर उसले लाँदैन। अनि उसले तिमोथीलाई लान्छ, सिलासलाई लान्छ, अनि बर्नबासले चाहिँ मर्कुसलाई लान्छ है। उनीहरूको सेवकाई त्यसरी छुटिएर जान्छ। अनि उनको असफलताको चित्रण गरिएको छ, जुन कुरा प्रेरित 15:36-41 मा पाउँछौँ। तर अन्तमा उनी पाउलसित उसको सम्बन्ध फेरि पुनर्स्थापन हुन्छ। दोस्रो तिमोथी 4:11 मा पछि गएर मर्कुसले फेरि पाउलसँग सेवकाईमा अगाडि बढ्छन् है। अनि यो पुस्तकले याद गर्नुहोस्, मर्कुसको पुस्तकले एउटा कुरा चाहिँ के छ भने पत्रुसको कमजोरीलाई यसले बढी व्याख्या गरेको छ, पत्रुसको बलियो पक्षलाई गरेको छैन। जबकि मत्तीले पत्रुसको बलियो पक्षलाई पनि बताएको छ, तर मर्कुसले बताउनु भने त्यसको मतलब के थाहा छ? पत्रुस उनको एउटा इच्छा चाहिँ उसको बलियो पक्ष होइन, म कमजोर छु भन्ने कुरालाई उनी बताउन चाहन्थे। तर सामान्य रूपमा मानिसहरूको चरित्र चाहिँ मेरो बलियो पक्ष, म यो जानेको छ, म यो जानेको छ, म यो त्यो गर्छु भन्छ। तर पत्रुस होइन, ममा यो कमजोरी छ, म कमजोरी भएको कारणले नै मलाई ख्रीष्टको आवश्यकता छ। आमेन। अनि त्यो कुरालाई उनले जोड दिन्छन्। अनि जस्तो तपाईँलाई थाहा छ मर्कुस 8:33 मा पत्रुसले त्यो कुरा ल्याउँछन् कि प्रभु येशूले पत्रुसलाई कसरी हप्काउनुहुन्छ, शैतान त मबाट पर जा। अनि त्यो कुरालाई लेखेको छ। तर वास्तवमा मत्तीमा गएर मत्तीले त्यो कुरालाई मात्र राख्दैन। मत्तीले पछि पत्रुसलाई प्रभुले भन्नुभएको कुरा, तिमीहरू चाहिँ मेरो बारेमा के भन्छौ त भन्दाखेरि तपाईँ ख्रीष्ट परमेश्वरका पुत्र हुन्छ भनेर भन्दाखेरि नि प्रभुले के भन्नुभयो, यो स्वीकारमा यसमाथि म मेरो मण्डली निर्माण गर्नेछु र नरकका फाटकले त्यसलाई कुनै पनि हानि गर्न सक्नेछ। त्यो कुरा मत्तीले लेख्छ, तर मर्कुसमा त्यो कुरा लेख्दैन, उसको कमजोरी पक्षलाई मात्र लेख्छ, कसरी प्रभुले उसलाई हप्काउनु भयो। अनि त्यो कुरालाई मर्कुसले पनि आत्मसात गर्छन्, किनकि पौलको सेवकाईमा पौलले मर्कुसलाई हप्काउँदाखेरि उनको असफलतामा त्यो कुरा यहाँले दिएको छ। अनि मर्कुसको पत्रले पत्रुसले 3 चोटि प्रभुलाई इन्कार गरेको कुरा पनि दिन्छ पछिबाट। अनि उनलाई पछि प्रभु यीशुले फेरि सेवकाईमा पुनर्स्थापित गर्नुभएको कुरा कसले बताउँछ?
यूहन्नाले मात्रै बताउँछ, तर मर्कुसमा त्यो बताएको छैन। त्यसरी पत्रुसको कमजोरी पक्षलाई मर्कुसले बताउँदछ। अनि यस सुसमाचारमा आलेख गरेका, रेकर्ड गरिएका प्रत्यक्षदर्शीले पनि प्रेरित पत्रुसको प्रभाव देख्न सकिन्छ। जस्तै 6:39 पदमा हरियो चौर, त्यहाँ कस्तो चौरमा मान्छेहरू भेला भएका थिए त? हरियो चौर, त्यो शब्दहरू त्यहाँ देख्छ। अनि 2000 सुँगुर, त्यो सुँगुर कतिवटा सुँगुर थियो? सुँगुरबाट भूत भगाउँदाखेरि, त्यो मानिसबाट भूत भगाउँदाखेरि सुँगुरमा पसेको थियो नि, अनि 2000 सुँगुर। त्यो प्रत्यक्षदर्शी जसले आफ्नै आँखाले देखेको थियो उसले मात्रै भन्न सक्छ। अनि आफ्नो वरिपरि चारैतिर हेरेर अनि त्यो शब्दहरू हामी त्यहाँ पाउँछौँ। अनि पत्रुसको प्रभावको तेस्रो चिन्ह चाहिँ पत्रुसले अरामाइक भाषा बोल्थे, जुन कुरा मैले भनिसकेको छु। अनि मर्कुसले अरूले भन्दा धेरै अरामाइक शब्दहरू प्रयोग गरेका छन्। मर्कुसको शब्द सुसमाचारको पत्रमा धेरै अरामाइक शब्दहरू, पुरानो हिब्रू शब्दहरू है त्यो गर्छ। जस्तै बोनर्गेस भन्ने एउटा शब्द छ जुन 3:7 मा पाउँछौँ। अनि उसले अर्को लेख्छन् तलिथाकुमी, त्यो पनि यो शब्द हो, अरामाइक शब्द। कुर्बान भन्ने अर्को शब्द, इफाता अनि अब्बा, यी सबै हिब्रू शब्दहरू, अरामाइक शब्दहरू छन् जसलाई उनले लेख्छन्। अनि त्यो पनि पत्रुसको प्रभाव हो, किनकि पत्रुसलाई अरामाइक भाषा राम्रो आउँथ्यो। अनि धेरै विद्वानको विश्वास छ कि 4वटा सुसमाचारका पुस्तकहरू मध्ये मर्कुस सबैभन्दा पहिले रोममा लेखेको पुस्तक हो। अनि विशेष गरी ल्याटिन भाषा बोल्ने मान्छे रोमी जातिहरूको लागि। अनि मर्कुस 12 जना चेला मध्येका एकजना थिएनन्, तर चेलाहरूको समूहमा थिए जसले आफैलाई एकजना जवान भनी उल्लेख गरेका छन्। मर्कुसले आफ्नो नाम लेख्दैन। उनले मर्कुस 14:51 देखि 52 मा उनी पातलो त्यो तन्ना के ओढेर गाडेछ राति। अनि त्यसपछि तिनीहरूले खोज्दाखेरि आफ्नो लुगाई छोडेर भाग्छन् तिनी नाङ्गै है। अनि त्यसरी उनलाई आफ्नो एकजना जवान भनेर त्यो व्यक्तिको रूपमा उल्लेख गरेका छन्। अनि सुरुको मण्डलीमा प्रेरित 12:12 पदमा हामी पाउँछौँ मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा चाहिँ त्यहाँ मण्डली सुरु भइसकेको थियो। मर्कुस भनिने यूहन्ना, यति हो, यो मर्कुसको नाम चाहिँ यूहन्ना मर्कुस हो है। अनि उनीहरूको घरमा त्यहाँनिर पहिलो मण्डली पनि सुरु भएको थियो। अब विभिन्न घरमा मध्ये उनीहरूको घरमा। अनि यो रोमीहरू जो चाहिँ एकदमै कडा परिश्रमी, उनीहरू मेहनत गर्ने मान्छेहरू र उद्देश्य हासिल गर्ने उद्देश्यको मानिसहरू भएको कारणले मर्कुसले आफ्नो पत्रमा येशू ख्रीष्टलाई परमेश्वरको दास, उहाँ चाहिँ एकदम सेवक हुन्छ, काम गर्नुहुन्छ। हाम्रो परमेश्वर परिश्रमका साथ काम गर्ने परमेश्वर हुनुहुन्छ हो। विचार गर्नुहोस्, कल्भरीको क्रुसमा जानुभन्दा अगाडि येशू ख्रीष्टले गेत्सेमनीको बगैँचामा कति कष्ट सहेर उहाँले प्रार्थना गर्नुभयो। धेरैजनाको विचारमा प्रार्थना गर्नु सजिलो ठान्छ। तपाईँले यहाँ बसेर प्रार्थना गर्नु एउटा कुरा, तर तपाईँको घरमा तपाईँ कति घन्टा प्रार्थना गर्नुहुन्छ? किनकि जानेर तपाईँ र प्रभुको बीचको सम्बन्ध कतिको छ त? त्यो चाहिँ मुख्य कुरा। अनि प्रभु येशू ख्रीष्टले रातभर प्रार्थना बिताउनु भयो। पत्रुसलाई शैतानले निफन्ड खोज्दाखेरि प्रभुले उसको निम्ति कति प्रार्थना बिताउनु भयो। उहाँको परिश्रम, सेवकाईमा वचन सिकाउने कुरामा, परमेश्वर पितासँग सम्बन्ध राख्ने कुरामा उहाँले धेरै समय बिताउनु भयो। त्यो कुरालाई उनले परमेश्वरको दास, सेवक रूपमा, अनि त्यति मात्र होइन, विचार गर्न सबै मानिसको सट्टामा बलिदान हुन जानको लागि, त्यो सबै थुर्काई, गिल्ला, निन्दा, पीडा सहनको लागि उहाँ आउनुभयो। एउटा दासको रूपमा जानुभयो। अनि मर्कुसले त्यसलाई जोड दिन्छन्। अनि दास र सेवकको वंशावली कसरी सुनस्, ल्याटिन उसमा रोमी समाजमा चाहिँ अब एउटा दासको वंशावली कसैले पनि मतलब हुँदैन। दास मेरो नोकर भन्दा पनि तल्लो भन्ने भएर उसको वंशावली कसैले वास्ता नगर्ने भएको कारणले मर्कुसले येशूको वंशावली पनि लेख्दैनन्, जुन कुरा हामी लुकामा पाउँछौँ अनि के अरे हाम्रो मत्तीमा पाउँछौँ।
येशू ख्रीष्टको वंशावली त्यहाँ दिएका छन् अनि उनले त्यो कुरालाई लेख्दैनन्। अनि मर्कुसले रोमी नागरिकहरूको निम्ति यो सुसमाचार लेखेका थिए भन्ने कुराको अर्को प्रमाण चाहिँ उनले यस सुसमाचारमा धेरै ल्याटिन शब्दहरू पनि प्रयोग गरेका छन्। किनभने ल्याटिन मान्छेहरूलाई तिनीहरूको शब्द चाहियो नि उनीहरूको भाषामा। जस्तै कप्तान शब्द चाहिँ खास ल्याटिन शब्द रहेछ, सेन्चुरियन भन्ने शब्द छ, सेन्चुरियन। अनि तामाका 2 सिक्का भन्ने जुन छ नि नेपालीमा अनुवाद गरेका छ नि, त्यो पनि ल्याटिन शब्दबाट को रहेछ, क्वाड्रान्स भन्ने शब्द जो 12 को 42 मा पाउँछ। कोर्रा भन्ने जुन शब्द छ त्यो पनि ल्याटिन शब्द छ, उले प्रयोग गरेका छन्। फ्ल्याजेलियर वा फ्ल्याजेलम भन्ने शब्द रहेछ, ल्याटिन शब्द है, 15 को 15 मा पाउँछ। अनि प्रेटोरियम भन्ने महल त्यो पनि ल्याटिन शब्द हो जुन 15 को 16 मा पाइन्छ। अनि गार्ड स्पेकुलेटर वा एक्जिक्युसनर भनेको जो जसले चाहिँ मृत्युदण्ड दिने है, त्यसलाई हेर्ने त्यो व्यक्तिहरू। अनि कर भन्ने शब्द पनि ल्याटिन भाषाको शब्द प्रयोग गरेको छ, जहाँ चाहिँ ट्राइबुट भन्ने शब्द ल्याटिनमा चाहिँ ट्राइबुटम भन्ने शब्द जुन 12 को 14 मा। अनि त्यहाँनिर कचौरा भाडा भन्ने जुन शब्द छ त्यो पनि ल्याटिन शब्द रहेछ, जो चाहिँ सेस्टेस भन्ने शब्द रहेछ है। अनि जुन चाहिँ नि प्राचीन रोमी साम्राज्यमा चाहिँ उनीहरूले विभिन्न कुराहरू नापेर दिनु पर्दाखेरि त्यो भाडामा नापेर, हाम्रो पनि यहाँ पनि भाडामा नापेर दिन्छ नि, 1 लिटरको, 2 लिटरको, 5 लिटरको 1 पाथी। त्यस्तै त्यो ल्याटिन शब्दहरू त्यहाँ प्रयोग गरेको छ। अनि याद गर्नुहोस्, संसारमा सबैभन्दा बढी अनुवाद गरिएको पुस्तक पनि मर्कुसको सुसमाचार रहेछ। हुन त संसारमा सबैभन्दा बिक्री वितरण हुने पुस्तक पनि बाइबल हो। अनि तर बाइबलभित्र पनि सबैभन्दा संसारमा सबैभन्दा बढी भाषामा अनुवाद गरिएको पुस्तक चाहिँ मर्कुसको सुसमाचार रहेछ। किनकि यो अरूभन्दा छोटो छ क्या, यसमा धेरै अध्याय छैन नि त, 16 अध्यायसम्म। तर अर्को कारण चाहिँ पहिलो शताब्दीको यहुदी धर्म नमान्नेहरूको निम्ति यो सुसमाचार लेखिएकोले पनि हो। त्यसैले उनले यहुदी धर्मको सबै रीतिरिवाजहरू त्यहाँनिर उल्लेख गरेका छैनन्। त यो पुस्तकको शीर्षक के त? यो पुस्तकको शीर्षक के हो? मैले कतिवटा घर सम्बन्धीमा हामीले मर्कुसको पुस्तकलाई हेरेका छौँ। यस पुस्तकको शीर्षक के हो भन्नुहोस् त? अब हामी जान्छौँ। मर्कुसले दिएको शीर्षक 1 को 1 पदमा छ। हेर्नुहोस् त त्यहाँनिर, परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ। यो नै मर्कुसले दिएको शीर्षक हो। परमेश्वरका पुत्र येशू ख्रीष्टका सुसमाचारको आरम्भ। अनि वास्तवमा परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ, यसलाई हामीले बुझ्नको लागि यसलाई एउटा प्रश्न राख्यौँ भने यसलाई बुझ्न सक्छ। येशू को हुनुहुन्छ? येशू को हुनुहुन्छ? उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। येशू को हुनुहुन्छ? परमेश्वरका पुत्र ख्रीष्ट। जुन कुरा परमेश्वरले चेलाहरूलाई सोद्धाखेरि यो कुरा बता, मानिसहरूले मेरो बारेमा के भन्छन्? कसैले अगमवक्ता, कसैले एलिया, कसैले के, तर तिमीहरू चाहिँ मलाई के भन्छौ? अनि पत्रुसले हतार गर्छ, तपाईँ परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। हो, तपाईँ परमेश्वरका पुत्र येशू ख्रीष्ट। प्रियहरू, हामीले परमेश्वरका पुत्र येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। आमेन। त्यसको मतलब हाम्रो परमेश्वरसँग डाइरेक्ट कनेक्सन छ, तपाईको परमेश्वरसित कनेक्सन छ। त्यसैले जो पनि परमेश्वरको नाउँमा आउने मान्छेहरूलाई हामीले यो मान्छे फटा हो कि होइन भने तपाईँले तुरुन्तै चिनाउन सक्नुपर्छ वा चिन्नुपर्छ, किनकि हामी परमेश्वरको पुत्रसँग संगत गरेका छौँ। अनि त्यसपछि परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ। त्यसैले यो खण्डलाई हामी पढ्दै जाँदाखेरि यो प्रश्नलाई जहिले पनि याद गर्छ, येशू को हुनुहुन्छ? परमेश्वरका पुत्र ख्रीष्ट, चुनिएको व्यक्ति। अनि सुन्नुहोस्, हरेक महान कथाको चाहिँ एउटा सुरुवात हुँदछ हो। अनि मर्कुसले पनि सुसमाचारको सुरुवात बारे बताउँछन्। अब सुसमाचार भने के?
ग्रिकमा इभान्गेलियोन भन्ने शब्द छ, जसबाट इभान्जल भन्ने शब्द आउँदो रहेछ। सुन्नुहोस्, त्यसको अर्थ चाहिँ, सुसमाचारको अर्थ चाहिँ के भने, जब पहिलाको समयमा रोमी साम्राज्यहरूमा जब उनीहरूले चाहिँ रोमी साम्राज्यका शत्रुहरूको विरुद्धमा उनीहरू लडाइँ गरेर उनीहरूमाथि विजय हासिल गरेर आएपछि उनीहरूले चाहिँ आफ्नो राज्यमा आएर सुसमाचार घोषणा गर्थे कि हामीले हाम्रो देशलाई सताउने, हाम्रो देशका शत्रुहरूमाथि हाम्रो देशको सिपाहीहरूले, हाम्रो देशका जवानहरूले ती शत्रु सेनाहरूमाथि विजय हासिल गरेका छन् र हामी अब स्वतन्त्र भएका छौँ। हो, त्यो चाहिँ खुसीको कुरा रहेछ। अनि यहाँनिर उसले दिन खोजेको कुरा के भने, येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले सबै मानिसहरूलाई सताउने, मानिसलाई पापको दासत्वमा डोराउने, मानिसलाई रोग बिमारमा डोराउने, मानिसलाई तन्त्र मन्त्रमा, व्यभिचारमा, वेश्यावृत्तिमा डोराउने शैतानका सबै शक्तिहरूमाथि येशू ख्रीष्टले त्यसलाई क्रुसमा काटी ठोकिसक्नु भएको छ। हाम्रो विरुद्धमा लेखेका तमस्सुकहरूलाई काटी ठोक्नु भएको छ, शैतानको शक्तिलाई उहाँले शिर कुच्याउनु भएको छ। अनि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। अनि यो सुसमाचार चाहिँ घोषणा गरेको छ। यसले सुसमाचार त्यो त्यतिकै खुसुक्क भन्ने मात्र यो चाहिँ घोषणा गर्ने कुरा रहेछ। त्यसैले तपाईँ बिरामी भइरहनु पर्दैन, किनकि प्रभु येशू ख्रीष्टले हाम्रो रोग बिमारलाई लिनुभयो। आमेन। त्यो सुसमाचारको एउटा भाग हो। हामी पापको दासत्वमा रहिरहनु पर्दैन, किनकि प्रभु येशूले मेरो पापको दण्डलाई उहाँ आफैले भोगिदिनु भयो। त्यो कुरालाई घोषणा गर्नु, उहाँले मलाई छुटकारा दिनुहुँदछ। एकजनाले गवाई दिइरहनु भएको छ। अनि अर्को कुरा चाहिँ येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ, अरू कोही पनि होइन। यसको मतलब के त, अब हामीले कुनै पनि औतारिक बुद्धको पछाडि जानु पर्दैन। हालसालै एउटा नयाँ बुद्ध देखा परेको छ नि, थाहा छ है तपाईँलाई। अनि मैले त्यो उनीहरूको समाचार पढिरहेको छु क्या, त्यो अब त्यो हाम्रो मान्छेहरूलाई काम गरेर मन छैन क्या। जो मान्छेहरू सित्तैमा खान पाउँछ नि त्यहाँ जान्छ। त्यहाँ गुम्बामा आनी बन्नुको कारण के? सित्तैमा खाने होइन। अनि उनीहरूको गुनासो चाहिँ त्यहाँ बेकारमा नरकमा गएछु, अनि त्यहाँबाट यौन शोषण भयो, यो भयो, त्यहाँ हत्या भयो, लास गायब भयो, अहिले मुद्दा चलिरहेको छ। हो, अनि मैले यसो विचार गर्छु, किन त्यहाँ गएर आनी बन्न जानु पर्यो? त्यहाँको मान्छेले उसलाई सित्तैमा त खान दिँदैन, उसँग किनकि त लिन्छ, त्यसको फाइदा उठाउँछ कुरा हो। तर परमेश्वरलाई धन्यवाद होस् कि प्रभु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ, त्यसैले हामी उहाँको पछाडि लाग्न सक्छौँ। अनि उहाँले तपाईँलाई कहिले पनि शोषण गर्नुहुन्न, उहाँले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। सुन्नुहोस्, तपाईँ कसैलाई दशांश दिने परमेश्वरले शोषण गरेको भन्ठान्नुहुन्छ भने तपाईँ दशांश नदिनुहोस्। तर दशांश तपाईँले नदिँदाखेरि तपाईँले जुन आर्थिक अभावमा प्रवेश गर्नुहुन्छ नि, त्यसपछि पैसा साबुन माग्न पनि नआउनुहोस् न, होइन? जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ, तपाईँ दशांश दिएर गरिब भएको कजना हुन्छ, हात उचाल्नुहोस् त। कोही हुनुहुन्छ तपाईँले दशांश दिएर गरिब भएको, मुठीदान दिएर तपाईँको चामल खानामा अभाव भएको कजना हुनुहुन्छ, हात उचाल्नुहोस् त। कोहीलाई शैतानले कस्तोसँग पकाउँछ, अलिकति मुठीदान पनि चर्चमै लगाएको छ, अलिकति चर्चमै लगाएको छ, अब नलाग्नु नि त, नदिए भइहाल्यो नि। होइन? तर मैले हाम्रो मण्डलीमा यो गवाई सुनेको छु, उनीहरूले पहिला घरमा, सुन्नुहोस्, त्यो उनीहरूको घरमा जति भाडा नापेर उनीहरूले चामल पकाउँछ नि, पहिला उनीहरूले मुठीदान नदिँदाखेरि त्यति चामल पकाउँदाखेरि उनीहरूको खाना पुग्थेन अरे, उनीहरूले दुःख थियो। तर उनीहरूले पछि चर्चको प्रचार सुने, मुठीदानको बारेमा सुने, अनि त्यसमा उनीहरूले एक मुठी निकालेर प्रभुको निम्ति छुटाए। अनि त्यहाँनिर उनीहरूले निरन्तर पकाइरहने भन्दा एक मुठी कम भयो। तर उनीहरूले त्यो बेलुका चर्चमा प्रचार सुनेर गएपछि त्यो बेलुका उनीहरूले त्यति भात पकाए, एक मुठी कम चामल जो प्रभुको निम्ति छुटाए। उनीहरूले त्यो भात सबै खाएर पनि बढी भयो। आमेन। तो परमेश्वरले दिने आशिषलाई उनीहरूले जबसम्म देख्न सक्दैन, त्यो मान्छेहरू चाहिँ जहिले पनि उनीसँग गुनासो हुन्छ अनि उनीहरू परमेश्वरको आशिषमा प्रवेश गर्न सक्दैन। सुन्नुहोस्, त्यसैले
प्रभु येशू ख्रीष्ट मात्रै परमेश्वर हुँदछ, उहाँ मात्रै हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ मात्रै हाम्रो मुक्तिदाता हुनुहुन्छ। अब हामीले अर्को देवी देवताको पछि जानु पर्दैन। तपाईँ विचार गर्नु न, हिन्दू धर्ममा देवताहरू पनि कहाँ खाल्डोमा डाँडामा गएर लुक्दिने है, कोही त गुफामा गएर तपाईँ जानुहोस् पोखरामा, कहाँ गुफामा चमेरै बस्ने ठाउँमा जान्छ, टर्च लाइट बाल्दै देउता कहाँ छ है अब भेटाउनु पर्यो भनेर जानुपर्ने, खोज्दै त्यो विचार गर्नु। कोही फेरि अवतार बन्दिन, कोही सुँगुरको अवतार बन्दिन, अब त्यत्रो सुँगुर चराएको छ, कुन चाहिँ सुँगुर हो, अब कुन चाहिँ सुँगुर चाहिँ त्यो देउताको अवतार हो है। विचार गर्नुहोस्, परमेश्वरलाई धन्यवाद होस्, हाम्रो प्रभु येशू ख्रीष्ट सुँगुर बन्नु भएन। आमेन। उहाँ डाँडा काँडामा गुफामा लुकेर बस्न जानु पनि भएन, उहाँ पहाडमा तपस्या गर्न जानु पनि भएन। अब चिप्लेर कहिले मरिने पो हो कि, उहाँ मानव जातिको बीचमा आउनुभयो, उहाँ मानिस बन्नुभयो। आमेन। र उहाँले तपाईँ र मेरो सट्टामा क्रुसको बलिदानलाई लिनुभयो। विचार गर्नुहोस्, सुसमाचार चाहिँ त्यो। अनि मर्कुसले येशूको हरेक शब्दहरूलाई महत्त्व दिएका छन्। उनले लेख्छन् येशू ख्रीष्टको सुसमाचारको आरम्भ, यो चाहिँ येशूको सुसमाचारको आरम्भ, येशूका शब्दहरू, येशूले गर्नुभएका असल कामहरूको आरम्भ। सुन्नुहोस्, जो एउटा साँचो जेन्युइन र ऐतिहासिक व्यक्ति हुन्थ्यो, येशू ख्रीष्ट कुनै काल्पनिक व्यक्ति होइन, उहाँ इतिहासमा हिँड्नु भएको व्यक्ति, बोल्नु भएको व्यक्ति। त्यसैले उहाँले बोल्नुभएका कुराहरूलाई रेकर्ड गरेका छन्। आमेन। उहाँले हिँड्नु भएको सहरहरू अहिले पनि छ, उहाँले सेवाकाई गर्नुभएका ती ठाउँहरू अहिले पनि छन्, ती जातिहरू छन् जो मानव जातिको निम्ति प्रतिज्ञा गरिएको अभिषिक्त मुक्तिदाता हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टको सुसमाचार, जो परमेश्वरको अद्वितीय पुत्र भनेको होला, परमेश्वरको येशू बाहेक अरू कोही पनि बच्चा छैन, उहाँ मात्रै हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र मात्र होइन, उहाँ परमेश्वर पुत्र पनि हुन्छ, पुत्र परमेश्वर। आमेन। उहाँ आफै परमेश्वर हुनुहुन्छ। त्यसैले सुसमाचार चाहिँ विजयको घोषणा। येशू ख्रीष्टले शैतानमाथि, पापमाथि, रोगबिमारमाथि, शैतानका शक्तिहरूमाथि विजय हासिल गर्नुभएको छ। यसैले जब हामी येशूलाई पछ्याउँछौँ, उहाँले हामीलाई त्यो विजयको त्यो आशिष हाम्रो जीवनमा खन्याउनुहुन्छ। आमेन। र उहाँले शैतान र मृत्युको शक्तिमाथि विजय हासिल गर्नुभयो। जसरी पुरानो करारमा लेखिएको छ बप्तिस्मा दिने यूहन्नाको सेवकाई बारे है, मलाकी 3:1 र यशाया 40:3 अगमबाणी दिएको छ। त्यहाँनिर हेर, म मेरो दूतलाई तिम्रो अघि पठाउने छु। यो पुरानो करारबाट मेरो दूतलाई, हुन त नेपालीमा दूत लेखेर छ, खास इङ्ग्लिसमा माई मेसेन्जर। मेसेन्जर भनेको चाहिँ परमेश्वरको वचनलाई बोल्ने व्यक्ति है, परमेश्वरको वचनलाई बोल्ने व्यक्ति। तिम्रो अघि पठाउँछु, जसले तिम्रो मार्ग तयार पार्छ। हेर, म मेरो दूतलाई तिम्रो अघि पठाउनेछु। मेरो दूतलाई तिम्रो अघि, तिम्रो भनेको येशू ख्रीष्ट। येशू ख्रीष्ट आउनुभन्दा अघि उहाँले एकजना दूतलाई पठाउनुहुन्छ जसले तिम्रो मार्ग तयार गर्नेछ। त येशू ख्रीष्ट आउनुभन्दा अगाडि उहाँको मार्गलाई तयार पारिनेछ। अर्थात् मानिसहरूले येशू ख्रीष्ट आउनु हुँदाखेरि उनीहरूले आफ्नो हृदय येशूको लागि खुला पार्न सकुन्। यो एउटा महत्त्वपूर्ण सेवाकाई हो। तर विचार गर्नुहोस्, हामीहरूको क्रियाकलापहरूले, हाम्रो कामहरूलाई देख्दाखेरि, जसरी तपाईँले मानिसहरूको सामने तपाईँ क्रिस्चियन भनेर गवाही दिनुहुन्छ, तपाईँ पसलमा जानुहुन्छ, कारोबारमा तपाईँले चाहिँ गोलमाल गर्नुभयो भने के हुन्छ त? तपाईँले येशूको लागि ढोका खोल्नुहुन्छ कि बन्द गर्नुहुन्छ? तपाईँ क्रिस्चियन भन्नुहुन्छ, तपाईँ परिवारमा झगडा गरेर बस्नुहुन्छ, तपाईँले येशू, मानिसहरूले देख्छ खै यो क्रिस्चियन भन्छ, यसको घर भत्किया छ। सुन्नुहोस्, यो भएको घटना हो। एकजना बहिनी को घरमा जाँदाखेरि अनि उसको अरू दाजुभाइहरू कोही पनि प्रभुलाई विश्वास गर्न चाहँदैन रहेछ। म गएँ अनि उनीहरूले मलाई भने यो कुरा, खै अब यो दिदी पनि प्रभु येशूमा विश्वास गरे भन्छ, उसले आफ्नो श्रीमानसँग पनि सम्बन्ध छोड्यो, अनि उसले धेरैको घर भाड्यो, परिवार फुटायो। अब यो अर्को यो बहिनी छ हाम्रो, ऊ पनि खै अब प्रभुलाई क्रिस्चियन भन्छ, उसको बुढासँग मिलाप छैन।
अनि जहिले पनि डुलेर मात्रै हिँड्छ, खै काम पनि गर्दैन, फातर बोल्छ। त्यही भन्नुले हामी कसरी प्रभुलाई विश्वास गरौँ? पिछा खानुहोस्। यो मैले तपाईँलाई बनावटी भनेको होइन, मैले सुनेको कुरा। म उनीहरूको घरमा जाँदाखेरि त्यसैले प्रियहरू, तपाईँ र मैले बोल्ने शब्दले हामी येशू ख्रीष्टको निम्ति बाटो तयार गर्छौँ कि येशू ख्रीष्टको निम्ति बाटो बन्द गर्छौँ? त्यसैले हामीले कोसँग के बोल्ने, कोसँग के नबोल्ने त्यो कुरा छुट्याउन सकेनौँ भने तपाईँले बरु नबोल्नुहोस् क्या। आमेन। किनकि यहाँ हेर, म मेरो दूतलाई तिम्रो अघि पठाउँछु जसले तिम्रो मार्ग तयार गर्नेछ। येशू ख्रीष्टको मार्ग तयार गर्ने। अनि यो व्यक्ति को थियो त? बप्तिस्मा दिने यूहन्ना। है, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पद सोझो बनाऊ। त्यसैले प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि जुन यो अगमबाणी दिएको छ, यो अगमबाणीलाई कसले पुरा गरे त? बप्तिस्मा दिने यूहन्नाले हो। उसले लेख्छन्। अनि हामी त्यहाँ जाउँ चापतमा। बप्तिस्मा दिने यूहन्ना पापमोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे हो। सुन्नुहोस्, उनले पापमोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै आउँछन्। अनि वास्तवमा एउटा कुरा के रहेछ भने नि, यूहन्नाको समयमा एकजना यहुदी मान्छेले बप्तिस्मा लिनु भनेको मतलब के रहेछ थाहा छ? उनले के भनेको रहेछ भने, म स्वीकार गर्दछु कि म एउटा अन्य जाति जस्तै परमेश्वरबाट टाढा छु र अब उहाँसँग ठिक सम्बन्ध राख्नु मेरो आवश्यकता हो। त्यो भनेर अनि उनले बप्तिस्मा लिँदो रहेछ क्या। उनीहरूले जहिले पनि अन्य जातिलाई लाग्छ, उनीहरूले जहिले पनि अन्य जातिहरूलाई त्यो बेखर्तने जस्तो त होइन नि त। हामी त परमेश्वरको जाति। अहिले पनि यहुदीहरूमा यो घमण्ड छ, हामीलाई सुसमाचार नसुनाऊ, हामी परमेश्वरको जाति, परमेश्वर सुन्नै मान्दैन। अनि उनीहरूले बप्तिस्मा लिनु भनेको मतलब चाहिँ अन्य जाति जस्तै म परमेश्वरबाट टाढा भएँ, म परमेश्वरमा फेरि फर्किन पर्छ। त्यस प्रकारले उनीहरूले गर्थे। त यसको मतलब के त? यो पवित्र आत्माको काम थियो। उनीहरू परमेश्वरको सामने घुँडा टेक्न आउनु, पानीको बप्तिस्मा लिन आउनु भनेको एकदमै ठुलो काम हो। अनि वास्तवमा बप्तिस्मा दिने यूहन्नाको प्रचार चाहिँ एकदमै प्रभावशाली भएर गयो है। अनि उनले प्रचार गर्दै उजाड स्थानमा देखा पर्छन्। समस्त यहुदिया देश र यरुशलेमका सबै बासिन्दाहरू तिनीका निस्कि आए र तिनीहरूले आफ्नो पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। ठुलो जागृति आयो। सुन्नुहोस्, अनि बप्तिस्मा दिने यूहन्नाको सेवकाईको सुरुवात चाहिँ एकदमै भव्य देखिन्छ। त्यो सबै सहरहरूबाट समस्त यहुदिया देश र यरुशलेमका सबै बासिन्दाहरू उनीहरू बप्तिस्मा लिन्छन्। त्यहाँ धेरै ठुलो जागृति आउँछ। तर हामीहरूको क्रिस्चियनहरूको बप्तिस्माको एउटा फरक चाहिँ के भने, हामीहरू चाहिँ येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान भित्र बप्तिस्मा लिन्छौँ है, जुन कुरा रोमी 6:3 पाउँछ। अनि यूहन्नाको प्रचारको मुख्य विषय के थियो? यूहन्नाले प्रचार गरेको मुख्य विषय के थियो? मसीह आइरहनु भएको छ, उद्धारकर्ता आइरहनु भएको छ, ख्रीष्ट आइरहनु भएको छ। त्यसैले तिमीहरूले पश्चाताप गरेर उहाँलाई ग्रहण गर। त्यसैले प्रियहरू, हामीले हाम्रो पापलाई स्वीकार्न आवश्यक छ, तब मात्रै उहाँ आउन सक्नुहुन्छ। हामीले पापलाई एकातिर राखेर येशू ख्रीष्ट आउन सक्नुहुन्न। अनि तिनीहरूले आफ्नो पाप स्वीकार गर्दै बप्तिस्माले पाप स्वीकार गरेर, सुन्नुहोस्, आज हामी पवित्र आत्माको भरपुरीमा जाँदैछौँ। अनि गएको दिनहरूमा परमेश्वरले मलाई एउटा महत्त्वपूर्ण कुरा देखाउनु भयो। सबै मान्छे त होइन, हाम्रो मण्डलीका केही व्यक्तिहरू जो प्रभुले मलाई देखाउनु भयो, तिनीहरू गोप्य रूपमा गलत व्यक्तिहरूकोमा सङ्गत गरिराखेका छन्। अनि त्यति मात्र होइन, उनीहरूमाथि शैतानको आत्मा आएको परमेश्वरले मलाई देखाउनु भयो। उनीहरूमाथि शैतानको आत्मा आएको। अनि
मैले चाहिँ त्यहाँनिर प्रब्लम मलाई देखाउनु भयो तिनीहरूसँग सङ्घर्ष गरिरहेको थिएँ अनि सङ्घर्ष गर्दै जाँदाखेरि एउटा झुन्ड चाहिँ त्यहाँबाट निस्क्यो तर अरूहरू चाहिँ त्यही दुष्ट आत्मामा उनीहरू गर्ने प्रयास गरिराखेका थिए प्रियहरू हामीले सुनोस् जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ भने पहिलो कुरा हामीले आफ्नो पापलाई स्वीकार गर्नुपर्छ किनकि परमेश्वर अपवित्रतामा आउन सक्नुहुन्न आमेन त्यसैले सुन्नुहोस् हामीहरू मान्छेलाई तपाईँले छल्न सक्नुहुन्छ तर परमेश्वरलाई छल्न सक्नुहुन्न परमेश्वरको आँखा चारैतिर फिजिएको छ आमेन त्यसैले हामीले बनावटी नक्कली क्रिस्चियन भइरहन सक्दैनौँ तपाईँ क्रिस्चियन साँच्चीकै क्रिस्चियन हुनुहोस् कि तपाईँ अरू नै हुनुहोस् कहिलेसम्म देखावटी जीवन कहिलेसम्म देखावटी जीवन किनकि यदि हामी परमेश्वरको इच्छा र उद्देश्यलाई परमेश्वरको कामलाई यस पृथ्वीमा पुरा गर्न चाहन्छौँ भने हाम्रो हृदय ठिक हुनुपर्छ अनि हामीहरू गलत व्यक्तिहरूको सङ्गतबाट अलगिनुपर्छ तपाईँले फटाहा मान्छे एउटा मान्छे जसले चाहिँ व्यभिचार वेश्यावृत्तिमा गरिरहन्छ भने उसलाई माया गरेर बस्न सकिँदैन क्या त्यसले तपाईँले तान्छ परमेश्वरको मण्डलीको विरुद्धमा गइरहन्छ उनीहरू दुष्ट काम गरिरहन्छ भने त्यस्तो व्यक्तिको सङ्गतमा तपाईँ बसिरहनुहुन्छ भने अन्तमा शैतानले तपाईँलाई त्यही तान्छ सुन्नुहोस् कोही कोही मान्छेहरू चर्चमा पनि आउँछ दुष्टसँग पनि सङ्गत गर्छ त्यसो त परमेश्वरको 12 जनाको ग्रुपमा पनि थियो एउटा स्कृति यता प्रभुको सेवकाईमा पनि ठिक थियो हिसाब किताब पनि गर्थ्यो अनि भित्रभित्र गएर फरिसी र सदुकीसँग गोप्य साक्षात पनि गर्थ्यो अनि उसले त्यो फरिसी सदुकी एक दिन त तेरो भेटी कहिले हेरेर एक दिन त तेरो भेटी खत्तम हुन्छ त्यो बेलामा आइज न हामी छौँ हो किनकि ऊ पैसाको लागि आइरहेको थियो सेवकाईमा जो मान्छेहरू पैसाको लागि मात्र आउँछ नि अन्तमा उनीहरूले धोकीबाज गरेर जान्छ पैसा पाउँछ प्रभु प्रभु पैसा नपाएपछि सिद्ध्यो अनि त्यही प्रभुलाई बेचेर जान्छ अनि त्यस्तो व्यक्तिसँग सङ्गत गर्ने उनीहरूलाई माया गरिराख्यो भने सुन्नुहोस् तपाईँको जीवनमा अरू समस्याहरू सुरु हुन्छ हामीले पापलाई लुकाएर राख्न सक्दैनौँ तपाईँले परमेश्वरसँग तपाईँको कुरालाई प्रकट गर्नुहोस् र पश्चाताप गर्नुहोस् तपाईँले सबैलाई हेलो हेलो मैले पाप गरेँ हेलो हेलो भन्दै तपाईँ हिँड्न आवश्यक पनि छैन आमेन तपाईँले कसैलाई सुनाउन आवश्यक छैन त्यो त तपाईँ र प्रभुको बिचको कुरा तर जब तपाईँले परमेश्वरलाई स्वीकार गर्नुहुन्छ नि तपाईँ गलत व्यक्तिबाट चाहिँ अलगिनुहोस् कुनै पनि कुरा तपाईँको फेसबुक सम्बन्ध अरू जे जति सम्बन्धहरूबाट च्याटिङहरूबाट मेसेन्जरबाट त्यो कुराबाट चाहिँ हट्नुहोस् यदि तपाईँ परमेश्वरको साँच्चीकै प्रभावशाली रूपमा चल्न चाहनुहुन्छ भने र तपाईँको जीवनद्वारा धेरै मान्छे तपाईँको राज्यमा आएको तपाईँ चाहनुहुन्छ भने आमेन अनि उनीहरू त्यसैले प्रियहरू पश्चाताप एकदमै महत्त्वपूर्ण कुरा हो अनि हामी यहाँ हेर्छौँ 6 पदमा यूहन्नाले ऊँटको रौँबाट बनेको लुगा लाउँथे र कम्मरमा छालका पटुका बाँध्थे र सल र वनमा खान्थे त यहाँनिर यूहन्नाले उसको पोसाकको हकमा चाहिँ जुन कुरा हामी दोस्रो राजा 1 को 8 मा पाउँछौँ एलिया अगमवक्ताको नमुनाको रूपमा उनी लिएर आएका रहेछन् है अनि 32 दिन यूहन्ना चाहिँ एउटा साहसी एलियाको नमुनामा उनी आएका थिए जसले इजरायलीहरूलाई निर्दयताका साथ पश्चाताप गर्नलाई आह्वान गर्छ एलियाले पनि आफ्नो समयमा इजरायलीलाई उनीहरूको पापको पश्चाताप गर्नको लागि उनीहरूले आह्वान गरेका थिए अनि 32 दिन यूहन्नाले त्यो कुरा गर्छन् अनि उनको खाना पोसाक र प्रचार राम्रो म्याच गरेको थियो सो उनी परमेश्वरको सेवा गर्थे उनले खाना पनि सुन्नुहोस् कुनै मानिसहरूको खानामा गएन मेरो लागि खसीको मासु तयार गर भनेर उनले भनेन अचेल त्यस्तो कुरा आइरहेको रहेछ नि कोही कोही मान्छेहरू घरेलु समिति चलाउन जाने अनि आज खसीको मासु तयार पार्नुहोस् है अब उसको घरमा पैसा छ कि छैन उसलाई केही मतलब छैन केही पनि नखाइ पनि त सेवकाई गर्नु पर्यो आमेन
बत्तिसौँ दिने यूहन्नाले सुन्नुहोस् उनले त्यो कुरा भन्दैनन् उसले ठिकै छ तपाईँले मलाई खाना दिए पनि नदिए पनि उसले खानाको निम्ति परमेश्वरमा भर परे अनि उसले के खान्थे सलह र पद्म सलह तपाईँलाई थाहा छ तपाईँ कतिजना सलह खानु भएको छ सुन्नुहोस् सलहमा प्रशस्त प्रोटिन पाउँदो रहेछ प्रशस्त प्रोटिन अनि सलह चाहिँ यहुदीहरूको नियमअनुसार शुद्ध खाना पनि पर्दो रहेछ अहिले पनि मध्यपूर्वतिर सलह चाहिँ पाहुनालाई सत्कार गर्ने खाना हो क्या अनि मह जसले शरीरलाई एकदमै तागत गर्न सक्छ त्यसैले सुन्नुहोस् सेवकाईमा तपाईँले प्राकृतिक स्रोतमा भर परेर सेवकाई गर्न सक्नुहुन्छ चर्चले पैसा दियो भने सेवकाई गर्छु चर्चले पैसा दियो भने सेवकाई गर्छु त्यसो मान्छेलाई किन चर्चले दिनुपर्ने परमेश्वरले बोलाउनु भएको सेवक परमेश्वरले दिनुहुने स्रोतमा भर पर्छ आमेन कसैले खाना दिए पनि नदिए पनि परमेश्वरले दिनुहुन्छ यदि परमेश्वरले मलाई काममा बोलाउनु भयो भने मेरो तल परमेश्वरले दिनुहुन्न त त्यसैले त्यो आत्मामा आउनु पर्यो क्या कसैले के खाना दिएन भने सलह र वनमा खाएर पनि सेवकाई गर्न सकिन्छ अनि बत्तिस दिने यूहन्नाले त्यो कुरा गरे अनि उनले प्रचार गर्छ त्यसले यसो भन्दै प्रचार गरे जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ अनि न्यूरेर उहाँको जुत्ताको फिता बोकाउने लायक म छैन अनि यो लाइनमा मैले अध्ययन गर्दै गर्दाखेरि हेर्नुहोस् है यूहन्नाको समयमा यहुदी रबाईहरूले एउटा शिक्षा दिएका रहेछन् उनीहरूले के गरेका रहेछन् भने एउटा दासले जसरी आफ्नो मालिकको निम्ति सम्पूर्ण काम गर्छ ध्यान दिएर सुन्नुहोस् ल एउटा दासले आफ्नो मालिकको निम्ति जसरी सम्पूर्ण उसले काम गर्छ त्यसरी नै चेलाले आफ्नो गुरुको निम्ति पुरै काम गर्नुपर्छ जुत्ता फुकाल्ने बाहेक जुत्ता फुकाल्ने काम बाहेक अरू सबै काम गर्नुपर्छ भनेर त्यो किसिमको रहेछ अनि त्यसैले त्यो किसिमको मानसिकतामा अनि बत्तिसमा दिने यूहन्नाले के प्रचार गर्छन् येशू ख्रीष्टको बारेमा प्रचार गर्दाखेरि उहाँको जुत्ताको फिता फुकाउने योग्यता पनि मसँग छैन हेर्नुहोस् बत्तिसमा दिने यूहन्नाले येशू ख्रीष्टलाई प्रचार गर्दाखेरि येशू ख्रीष्ट कति महान हुनुहुन्छ वा परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई घोषणा गर्छ आमेन त्यसैले बत्तिसमा दिने यूहन्नाले एउटा कुरा स्पष्ट पार्छन् म घट्नु उहाँ चाहिँ बढ्न आवश्यक छ येशू ख्रीष्ट बढ्न आवश्यक छ सुन्नुहोस् त्यसैले मैले तपाईँलाई भनिराखेको छु नि यदि हाम्रो भजन गीतहरूले येशूको नाउँलाई उचाल्दैन भने यदि हाम्रो गवाई साक्षीले येशूको नाउँलाई उचाल्दैन भने यदि हाम्रो प्रचारहरूले येशूको नाउँलाई उचाल्दैन भने तिनीहरू सबै रद्दीको टोकरीमा फालिदिन्छ काम छैन किनकि येशू ख्रीष्ट मात्रै हाम्रो प्रभु र परमेश्वर हुनुहुन्छ आमेन त्यसैले उहाँलाई हाम्रा सबै कुराले उहाँको नामलाई उचाल्छ मलाई आफूलाई उचाल्ने होइन अनि बत्तिसमा दिने यूहन्नाले आफूलाई प्रस्तुत गर्दाखेरि ममा कुनै पनि त्यो योग्यता छैन उहाँको जुत्ताको फिता फुकाल्ने योग्यता पनि मसँग छैन जुन एउटा दासले मात्रै गर्न सक्ने काम थियो त्यति बन्ने योग्यता पनि छैन तर परमेश्वरको अनुग्रहले मलाई त्यो काममा ल्याएको छ अनि मैले त तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ जुन काम उहाँले कहिले मात्र गर्नुभयो जब उहाँले आफ्नो सेवकाई सिद्धाएपछि वा स्वर्गारोहण हुनुभएपछि वा स्वर्गमा जानुभएपछि पेन्टिकोसको दिनमा उहाँले चेलाहरूलाई आफ्नो पवित्र आत्मा खन्याउनुभयो अनि उहाँले आज पनि निरन्तर खन्याउनुहुन्छ हामीलाई परमेश्वरको आत्माको खाँचो छ प्रिय परमेश्वरले हाम्रो आत्मिक भोजन हाम्रो शारीरिक भोजन सबै जुटाउनुहुन्छ तर हाम्रो आत्मिक भोजन र शारीरिक भोजन दुवैको निम्ति हामीले परमेश्वरमा भर पर्नुपर्छ आमेन र आउनुहोस् हामी हाम्रो क्वायरको ग्रुपहरू अगाडि आइदिनु होला र हाम्रो हृदयलाई हामी तयारी बनाऊ
पछाडिपट्टि ब्याकमा कसैलाई दुखिराखेको छ भन्ने कोही हुनुहुन्छ? ब्याकमा दुखिरहने यता अगाडि आउनुहोस् सर, अगाडि आउनुहोस्। प्रार्थना गर्छु। हालेलुया। यो दुखाइको आत्मा येशूको नाउँमा निस्किन्छ। येशूको नाम, येशूको नाउँमा निस्किन्छ। त्यो दुखाइका आत्मा येशूको नाउँमा निस्किन्छ। त्यो दुखाइका आत्मा येशूको नाउँमा निस्किन्छ। चेक गर्नु। ठिक छ, हुन्छ। यो समय बस्नुहोस् र प्रभुले तपाईँलाई कसैलाई केही दर्शन नयाँ प्रकाश दिनुभएको छ भने तपाईँलाई गवाई दिउँ लागेको छ भने छिटो अगाडि आएर गवाई दिनु होला। जय मसीह सबैजनालाई। मलाई चाहिँ परमेश्वरको पवित्र आत्माको भरपुरीमा यो देशको लागि चाहिँ धेरै दिनुहुन्छ। यो देशले धेरै प्रस्ताव गर्नुपर्छ भनेर भन्नुहुन्छ अनि प्रस्ताव देशको लागि धेरै प्रस्ताव गराउनुहुन्छ। मलाई धेरै चाहिँ उहाँले यो देशको पापको लागि प्रस्ताव गर्नलाई रोज्नुहुन्छ। म रुन्छु परमेश्वरसँग अनि परमेश्वरले यो भन्नुहुन्छ, यो देशले मेरो डर राख्नुपर्ने थियो तर मेरो डर राखेको छैन। साँच्चै नै हाम्रो यो देशले हाम्रो परमेश्वरको डर राख्न सकेको छैन। हामी सबैजनाले परमेश्वरसँग प्रस्ताव गरौँ र परमेश्वरको डर यो देशले राख्न सकोस्। मेरो पनि गवाई
एउटै गवाई 3 महिनासम्म दोहोरिरहेको छ। हरेक पवित्र आत्माको भरिभरिमा एउटै प्रतीक छु, तैँले आफ्नो निर्णयलाई चाहिँ नबदल, दायाँ बायाँ पनि नला, तैँले निर्णय नबदल। यो मात्रै आवाज मैले सुन्ने गरेको छु। र आज चाहिँ मैले एउटा नयाँ कुरा देखेँ। कस्तो खालको भन्दाखेरि ठुलो चौरमा सानो कुलो र बिचमा सानो पानी, थोरै पानी, तर एउटा यस्तो आवाज आयो, अगाडि पछाडि धेरै मानिस थियो र त्यो मानिसलाई कहिले पनि देखेको थिइनँ। र त्यो कुलोको बिचमा चाहिँ म जान लाग्दाखेरि मलाई पछाडिपट्टि धकालिदियो, त्यो कुलोमा जान दिएन मलाई। अनि त्यो मानिसले चाहिँ जुन सेनाको जस्तै गरेर चाहिँ बन्दुक ताकेर एक्सन लियो। अनि म चाहिँ त्यहाँ लड्न पुगेछु। अनि त्यतिखेर म पवित्र आत्माको भरिभरिमा लड्दै गर्दाखेरि चाहिँ त्यो मैले देखेको है। अनि परमेश्वर धन्यवाद होस्। र मलाई 3 महिनासम्म एउटै कुरा दोहोऱ्याउनु भएको कारण चाहिँ आज पनि दिन्न, गवाई दिन्न भन्ने मेरो निर्णय थियो, तर आज चाहिँ जानलाई उत्साह गर्नुभयो। परमेश्वर धन्यवाद होस्। जय मसीह। हाम्रो मण्डली परिवारलाई जय मसीह। मलाई आज एउटा दर्शन दिनुभयो परमेश्वरले। मलाई यो अङ्कल उभियो ठाउँबाट भुर्र परेर उडेर बाहिर गएकोदेखि परमेश्वर मैले कहिल्यै पनि म बोलेको पनि थिइनँ। मलाई आज धेरै घचघचाउनु भयो परमेश्वरले। जय मसीह। हाम्रो मण्डली परिवारलाई जय मसीह। सबैजनालाई जय मसीह। पवित्र आत्माको भरपुरीमा अग्लोमा सेतोमा बसेको देखेँ अनि बाइबल यस्तरी पल्टाइराखेको देखेँ। अनि म रोएँ, प्रार्थना गरेँ, नेपाल देशको लागि प्रार्थना गरेँ, क्षमा मागेँ। अनि म प्रार्थना गर्दै गरेँ। अनि वचन पनि आयो, आज्ञा पालन गर्नेहरूले मात्रै स्वर्ग जान्छन् भनेर वचन आयो। प्रार्थना गरेँ, के हो त प्रभु भनेर सोध्यो। अनि हो छोरी, आज्ञा पालन गर्नेहरूले मात्रै स्वर्ग जान्छन् भनेर आवाज पनि आयो। यति आशिष सबैजनाले जय मसीह। सबजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। मलाई चाहिँ प्रभुले भन्नुभयो, तर मैले आत्माले भरिसकेको छु छोरी, त नडरा, तँलाई म मेरो घरमा म डोड्याउने छु। म सँगसँगै साथसाथै म तँलाई कहिले पनि म तँलाई छोड्ने छैन। तेरो घटी कमी म पुरा गर्नेछु। तँलाई दुःख कष्ट छ, तँ सहेर बस, धैर्य गर, स्थिर रह, तँ मेरो साथमा छ, तँ नडरा भनेर मलाई प्रभुले भन्नुभयो। अनि तेरो 2टा छोराहरूलाई अनि जसरी पनि म उत्साह गरेर अझै अघि बढ्न चाहन्छु दिन्छु भनेर प्रभुले भन्नुभयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। सबैलाई जय मसीह। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ किनकि तपाईँ आफ्नो वचनको प्रतिज्ञामा विश्वासयोग्य हुनुहुँदछ। प्रभु, हामी अविश्वासयोग्य भए तापनि तपाईँले कहिले पनि हामीलाई त्याग्नु भएको छैन। तपाईँले आफ्नो आत्माले भर्नुभएको छ, आफ्नो वचनले खुवाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, आज जतिजना आउन सक्नु भएन प्रभु, उनीहरूलाई पनि तपाईँको आत्माले भर्नुहोस्, उनीहरूलाई सुरक्षा दिनुहोस्, सङ्घाइ दिनुहोस्। प्रभु, हाम्रो देश बाहिर रहेका हाम्रा सम्पूर्ण सदस्यहरूलाई प्रभु तपाईँले आशीर्वाद दिनुहोस्, तपाईँको कृपा खनाउनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ मण्डलीलाई प्रभु तपाईँले आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस्। परमेश्वर तपाईँले आफ्नो मुख पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस्। प्रभु परमेश्वर तपाईँले आफ्नो चेहरा प्रभु यस मण्डलीका सदस्यहरूलाई प्रभुजी तपाईँले प्रकाश गरिदिनुहोस् र हरेकलाई तपाईँ येशूको शान्तिले भर्नुहोस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी प्रार्थना गर्छौँ यो हप्ताभरिका हाम्रो सेवाकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्। येशूको नाम। जय मसीह।